नमस्कार, वेलकम। टिभी सेट अगाडि बसिराख्नुभएका हाम्रो सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ यो डिस्टेन्स लर्निङमा। आज हामी चाहिँ गइरहेछौँ ग्रेड 8 का लागि, कक्षा 8 का लागि अल्जेब्राको बारेमा केही चाहिँ बुझाउन कोसिस गर्दैछौँ र आजको टपिक हो हाम्रो अल्जेब्रिक एक्सप्रेसन। अल्जेब्रिक एक्सप्रेसन भनेको अल्जेब्राको बारेमा हामी कक्षा 6-7 मा अलिअलि केही पढ्यौँ। यहाँ पनि त्यही नै हो, अलिकति इम्प्रुभड फर्म है। जस्ट आज हामी अल्जेब्रिक एक्सप्रेसनमा जस्तो एउटा कुनै एक्सप्रेसन यो लिँदा 5x क्यूब है, three things are here that are your 5x and x cube. This is the x cube, x raised to the power 3, x raised to the power 3 by 3. This is called index. घात भनिन्छ नेपालीबाट। इंडेक्स पावर पनि भन्छ र एक्सपोनेन्ट पनि भन्न सकिन्छ। इंडेक्स को प्लुरल फर इंडिसेस भनेर पनि कुरा एउटै हो, इंडिसेस या इंडेक्स। This is called your index. This is your base. Base is x. Here this is your base, this is the base, and this is your coefficient. यो एउटा टर्म भयो। अब अलिकति यसलाई राखौँ। अब यसमा जाउँ। यो के बुझिन्छ त भाइ बहिनीहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि हाम्रो स्लाइडलाई हेरौँ। पोलिनोमियल है, द पोलिनोमियल भनेको के हो त? व्हाट द पोलिनोमियल? An algebraic expression in which power of variable या variables of each term is a whole number are known as polynomial. अब यहाँ हेरौँ पावर। अब यहाँ हेरौँ हाम्रो पावर कति छ त? यहाँ 2 छ है, यहाँ चाहिँ 1 छ, केही छैन। इट मिन्स इफ देयर इज नथिङ, इट मिन्स 1 इज ओभर देयर। ओके, यहाँ चाहिँ यहाँ पनि पक्कै केही न केही छ। व्हाट इज दैट? दैट इज योर 0। किनभने हामी अलिकति सायद 7 मा यो कुनै पनि नम्बरको पावर 0 हुँदाखेरि दैट गिव्स टु यु 1 है। यो पछि हामी चाहिँ डिस्क्राइब गर्छौं हैन। कन्स्टेन्ट पोलिनोमियल भनेर यसलाई भनिन्छ हैन। जस्तो कुनै पनि नम्बर, अलिकति बुझौँ यहाँ पहिला। कुनै पनि नम्बर जस्तो 5 इज polynomial. 5 is a constant. It is polynomial, but constant polynomial we will study it later. हामी पछि पढ्छौँ। यो constant polynomial त हो, तर constant polynomial हो। कसरी constant polynomial? किनभने into x to the power 0 लेख्न सक्छौँ हामी। अहिले भाइ बहिनीहरूले लज अफ इन्डिसेस हामी पढेका छौँ। भनेपछि कुनै पनि नम्बर्सको पावर 0 भयो भने दैट गिव्स टु यु 1। भनेपछि this 5 into 1 could we write it? किनभने x to the power 0 and that gives to you 5। त्यसैले हामी 5 लाई constant polynomial भन्छौँ र डिटेल्समा हामी पछि पढ्छौँ। ओके, सो कम हियर। अब हामी यहाँ हौ। यहाँ 3 वटा एक्जाम्पल भाइ बहिनीहरूले हेर्दैछौँ। यु आर लुकिङ हियर 3 एक्जाम्पल्स दैट आर योर 3x² and √5x। यहाँ अलिकति ध्यान देऊ बाबु हैन बहिनीहरू, यहाँ ध्यान देऊ। दिस रूट इज ओन्ली 5, not to the x, but here this root is for x as well. यो रूट 5 को र x को दुईटैको लागि हुन्, तर यहाँ चाहिँ यो रूट चाहिँ सिर्फ ओन्ली 5 को लागि हो। अब हाम्रो डेफिनेसनमा के थियो भने भेरिएबल्स हैविङ द पावर होल नम्बर। होल नम्बर भनेको हामी पढेका, होल नम्बर भनेको 0, 1, 2, 3 एन्ड सो अन। पावर भेरिएबल्स को पावर जहिले होल नम्बर भइदियो भने दैट इज द पोलिनोमियल्स हैन। भएन भने भएन। अब नाउ ग्रेजुअली वी गो लुक इट हियर। यहाँ हेरौँ हामी चाहिँ यो x भेरिएबल्स को पावर 2 छ, यहाँ 1 छ, यहाँ 0 छ, केही छैन भने 0 है। त्यसैले यो के यो पोलिनोमियल भयो त? यहाँ चाहिँ हामी के लेख्छौँ? यस भयो, दिस इज द पोलिनोमियल। नाउ लुक्स कम हियर।
is this is the polynomial. Root 5 is a constant number. Root 5 constant हो, variable सँग यो root छैन, तर यो x, this x having the power 3, x having the power 1, 3, 0, त्यसैले यो पनि polynomial के भयो? Yes, this is the polynomial. तर but अब यो केसेसमा हेरौँ त हामी के बुझ्न गइरहेछौँ भने यो रुट दुईटैको लागि हो, यो रुट दुईटैको लागि हो। अब अलिकति रुटको बारेमा जस्ट रुट सम्बन्धित स्टडीलाई हामी सर्ट्स, म्याथमेटिक्समा सर्ट्स भन्छौँ, SURDS, त्यसको भिन्दै एउटा ब्रान्च आउन जान्छ। तर पहिले चाहिँ यहाँ चाहिँ जस्तो रुट, अब यो रुट 5 भन्दाखेरि जस्ट इज ओके कन्स्टेन्ट, तर यो रुट 5 र x हुँदाखेरि दिस रुट इज नट ओन्ली फर 5, दिस रुट इज फोर x एज वेल। सो 5 रुटको भ्याल्यु हामीलाई थाहा छ, रुट a लेख्दाखेरि a टु द पावर हाफलाई हामी रुट भन्छौँ, पावर हाफ। नाउ रुट 5 यसलाई स्प्लिटेड फर्ममा लेख्यौँ भने इफ 1/2 इन्टु x टु द पावर 1/2, यसलाई स्प्लिट गर्दाखेरि रुट 5 अनि रुट x भयो, यसलाई लेख्दाखेरि यहाँ अब डेफिनेसन के थियो? कन्ट्राडिक्सन भयो। डेफिनेसन के थियो हाम्रो? भेरिएबल्स ह्याभिङ द पावर होल नम्बर। यहाँ भेरिएबल्सको पावर के आइदियो त? हाफ। हाफ इज नट द होल नम्बर। That's why this is not a polynomial. यो पोलिनोमियल भइदिएन। अब एउटा अर्को पनि हेरौँ, यस्तो पनि आउन सक्छ कहिलेकाहीँ हामीसँग 5x² प्लस 1/x 4/x माइनस 3 के यो पोलिनोमियल भयो त? अब हेरौँ, चेक गरौँ। भेरिएबल्स ह्याभिङ द पावर 2, अब यहाँ x टु द पावर -4 भइदियो, -4 या -1, यसलाई अझै प्रष्ट बुझ्दाखेरि यो 1/x र 4 यहाँ राखौँ भने त यो x टु द पावर -1 अनि यहाँ 4 भइदियो अनि -3 त के 0 छँदैछ हैन? त यो 1/x के 1/x भेरिएबल छ, ठिक छ, भेरिएबल त छ त्यहाँ, दिस इज द भेरिएबल 1/x, but this variable is gone. So like this term is you have to write in such a way that what is that? X to the power -1, x to the power -1, this one. अब contradiction आयो definition मा, whole number only would be your polynomials. यहाँ variables को power के भइदियो त? -1। त्यसैले कुनै पनि फ्र्याक्सनलमा आएका अल्जेब्रिक भेरिएबल्स टर्महरू यदि फ्र्याक्सन मुनि हैन एज अ डिनोमिनेटर छ भने हैन, माथि न्युमरेटर मुनि डिनोमिनेटर हो, यो चाहिँ हुन सक्छ है भाइ बहिनीहरू। यहाँ हेर, यो चाहिँ हुन सक्छ। जस्तो अब अहिले त यहाँ 1/x इन्टु 4y - 3 मानौँ, त यो x ठिक छ, यो भेरिएबल्स त, तर यो x त हाम्रो x -1 भइदियो अनि 4 अनि y -3 अनि यो 5x², त यो के भयो? दिस इज नट योर पोलिनोमियल। यो पोलिनोमियल भइदिएन किनभने यो भेरिएबलसँग -1 आइदियो। -1 भनेको नट भेरिएबल, यो त माइनसतिर गयो, इन्टिजर्सको 0 भन्दा मुनि गयो, त्यसैले यो चाहिँ पोलिनोमियल भएन। अब एउटा भाइहरूले सोध्न चाहन्छु म, ध्यान दियो, तिमीहरू आफै जवाब गर है, म्याथ्स हो। अब जस्तो 3x/7 प्लस 2y -3 के यो भेरिएबल, यो अल्जेब्रिक एक्सप्रेसन इज दिस इज अल्जेब्रिक एक्सप्रेसन इज अ पोलिनोमियल। यो पोलिनोमियल हो त? गौर गरौँ, हेरौँ, look at this is polynomial. Of course this is polynomial किनभने y 3/7 as a constant
and variable is x and here is 2y and minus 3. So variables जहिले पनि हामी पोलिनोमियल हेर्दाखेरि क्वेशनमा आउन सक्छ, आइडेन्टिफाई द पोलिनोमियल्स, इज दिस इज द पोलिनोमियल or not. If any one variables they are under root या they are as a denominator है, एक्सपोनेन्शियल फर्ममा त्यसको नेगेटिभ हुन जान्छ या 0 भन्दा मुनि गयो -1 2 3 4, they are not your polynomial. So I hope about the polynomial. Are you clear about polynomial? Now भाइ बहिनीहरू एकचोटि स्क्रिनलाई हेरौँ. The algebraic expression in which power of variable or variables of each term is a whole number are known as polynomial. है, अब degree of polynomial, the highest power स्लाइडलाई हेर्दै जाउँ. डिग्री अफ पोलिनोमियल भनेको के हो भाइ बहिनीहरूलाई? डिग्री अफ पोलिनोमियल म बुझाउन खोज्दैछु है. पोलिनोमियल्स क्लियर भयो होला है, पोलिनोमियल भयो. अब डिग्री अफ पोलिनोमियल, डिग्री अफ पोलिनोमियल, कुनै पनि पोलिनोमियल्स पहिला फर्स्ट अफ अल त त्यसलाई पोलिनोमियल हुनु पर्यो. अब स्लाइडमा आउँदै गरेको पोलिनोमियल्समा 2x4 छ, 3x4 छ, 3 छ हैन, प्लस 4x² प्लस 6x. यसमा हाम्रो डिग्री भेरिएबल्सको पावर कति छ त? द हाइएस्ट पावर अफ पोलिनोमियल है. डेफिनेसनमा द हाइएस्ट पावर, यसमा पनि अलिकति हामी एक्जाम्पल हेरौँ एक दुईटा. 3x4 प्लस 2x² y³ प्लस 7x प्लस 3, यसको डिग्री कति हो त? द हाइएस्ट पावर हैन. यसमा हेरौँ, अलिकति चनाखो भएर बस्नुपर्छ, म्याथ्स हो, अलिकति मिस भयो भने गयो. तर you can just enjoy it. This is your math, very easy. You can start, you can just look at how to do it, how to distinguish what is the degree of the polynomial है. त्यो पोलिनोमियल्स को लागि हामी पहिला भेरिएबल्स लाई हेरौँ. भेरिएबल यहाँ छँदै छैन है, ल लिभ इट. नाउ हियर x को भेरिएबल्स को पावर, डिग्री अफ पोलिनोमियल, द हाइएस्ट पावर, यो भेरिएबल्स को हाइएस्ट पावर यहाँ चाहिँ कति छ? यो भेरिएबल भनेको x हो, यहाँ 4 हो. यसरी सरसरी हेर्दाखेरि सर 4 हो भन्न मिल्दैन, सिकौँ के हुन्छ है. अब यहाँ दुईटा भेरिएबल छ, अप्ठ्यारो भयो, मान्नु हुँदैन, डोन्ट थिङ्क सो. यो दुईटा भेरिएबल दुईटैको पावरलाई जोड्देऊ न, पावरलाई जोड्देऊ है. जस्ट एड द पावर अफ बोथ द भेरिएबल्स. सो व्हाट इज दिस? 2 + 3 कति आयो त? 5. यहाँ कति छ त? 2 + 3 5. अब यो भेरिएबल केही छैन, नो वन इज देयर, इट मीन्स 1 इज देयर. द 1 अनि यहाँ नथिङ इज देयर, इट मीन्स 0. नाउ गो थ्रु इट. व्हिच वन इज द हाइएस्ट वन? That is the power 5. So the degree of this polynomial is 5. Highest power मिल्न गयो है. The degree of this polynomial is 5. एउटा अर्को पनि हेरौँ. Second example, that is your √7x5 plus 3x² plus 5 x² y² प्लस z6. यो एउटा एक्सप्रेसन आयो. फर्स्ट अफ अल यू हैव टू डिस्टिंग्विश इट. इज दिस इज द पोलिनोमियल और नॉट? यस, श्योर, दिस इज द पोलिनोमियल. एज आई टोल्ड यू, दिस रूट मे बी इन दिस. रूट यहाँ हुन सक्छ तर भेरिएबल सँग त छैन. दैट्स व्हाई दिस x इज हैविंग द पावर व्हाट? दैट इज योर 5 है. 5 छ हैन, 5 छ यहाँ. अब यहाँ आएर त यसमा लेख्दै जाउँ. हामी डाइरेक्ट कहिलेकाहीँ जब हामी when we are going to be well known, जब हामी पुरा राम्ररी सिकिहाल्छौँ डाइरेक्ट गर्दा पनि हुन्छ. तर भाइ बहिनीहरू अहिले जस्तो बुक भेटियो भने गर्दाखेरि हामी चाहिँ 1 by 1 गरौँ, फास्ट नभागौँ
स्टेडी बट पर्फेक्टली। यहाँ चाहिँ 5, अब यहाँ चाहिँ कति आयो 2, यहाँ कति आयो 2 + 2, पावर हैव टू बी एडेड हैन, पावर हैव टू बी एडेड। सो एड दिस 2 पावर, the 2 + 2 what is that 4. Now what is here, z having the power 6, having the power 6. So now go through it. This is the 5, this is the 2, this is the 4, this is the 6. So your solution is here. What is the degree of the polynomial? The polynomial, the degree of this polynomial is 6. Clear? Degree of the polynomial? यसरी नै निकाल्नु पर्ने है, degree of polynomial. Now look next slide, that is your very easy evaluation of algebraic expression. Evaluation of algebraic expression. Slide लाई अलि भाइ बहिनीहरु यो पढ्दै गर त, जे हेर त त्यहाँ I have kept one example also हैन. Evaluation of an algebraic expression, this is very easy. We have studied also a lot in earlier classes also हैन. हामी पहिलाको क्लासमा पनि थुप्रै यस्ता समहरु बनाइसकेका छौं, तै पनि यो हाम्रो सिलेबसमा भएकोले we have to study it. What is that? Evaluation of algebraic expression. Algebraic expression दिएको हुन्छ, हामीले त्यसलाई इभ्यालुएट गर्नुपर्ने हुन्छ हैन. अहिले त सर कति सजिलो यो हो, खाली भ्यालु हाल्दै गयो गर्दै गयो. तर when you are in maths, you are feeling very easy. At that time you have to be very alerting stage. त्यतिखेर चाहिँ हामी alerting स्टेजमा बस्नु पर्ने हुन्छ. त्यही त स्लिप हुन्छ म्याथ्समा. सर मलाई त सबै आउँदै थियो, 100 मा 100 ल्याउने, तर मलाई 98 आयो, 2 मार्क्स मेरो यस्तो ठाउँमा गयो. हो, due to that 100 means 100. That's why you have to be very careful. This is very easy, but little bit mistake will make you 0. Whether you are deserving 100 but you got 90, you got 95, that is the time when you are feeling painful. But don't worry, you can do better, but be sure that I will do it. गरौँ जस्तो अब एउटा 5x² plus 7xy plus 2, one algebraic expression. This is the polynomial. Evaluate it. त पक्कै भ्यालु दिएकै हुन्छ, क्वेशनमा त्यतिकै छोड्दैन है. That question is given कि x is equal to -2 अनि y is equal to 3. This two value is given to you. Replacing it है, replacing it. अब जस्तो the question is 5x यसरी x² लेख्न सक्छौं plus 7 यसरी x लेखौं, यसरी y लेखौं, कहिले मिस्टेक हुँदैन. स्योर ब्रैकेट मा हाल पहिला, एकछिन टाइम लाग्छ, no matter, one step would be more, but you would be the perfect. You will get 100 by 100. So now putting the value यहाँ लेख्न सकिन्छ, putting the given value, putting the given value. What are the value? X is 5 is 5, x is what? It is given here -2. So -2 squared plus 7, x is what? -2, y is 3 and plus 2. Here why I told you to write this -2? Sometimes what happened, we are doing 7 -2 into 3. कुनै कुनै बेलामा त हामी झुकिएर यो 7 - 2 गरिदिन्छौं. That's why you have to keep always in this bracket, so you will be never mistake. जहिले पनि राइट हुन्छ हैन. one step you have to write more, एक step extra आयो, but you have to do. Now simple calculation, 5 into 4 plus this is your 7 2 ja 14, 14 3 ja table 42. The 42, but plus and minus यहाँ सबै एउटा मात्रै सिंगल माइनस ले गर्दा यही चाहिँ हाम्रो मिस्टेक हुने सम्भावना बढी छ. That's why clarify it. यो माइनसलाई सानो नलियो, बहुत बदमाश छ यो है. So that makes you -42 अनि plus 2. So now it is your 20 minus 42 plus 2. हेरौं
ठिक छ. Now how to do it? These two and these two, 20 plus 2, these two are brother, this is someone else because minus is there. So add these two, that gives to you 22 and minus 42. Opposite symbol, subtract it. How much it is? 20, and that gives to you minus 20. Minus, because this 42 is more over here. So this is about the substituting the value. Okay. Now comes to the next, that few more sum. If you want to look, then look. Sometimes what happen, the value is given different and you have to solve it. So how to solve it? Suppose A is equal to minus 1, B is equal to 2, C is equal to minus 3. So now in this way you have to find, question wants to find A square, B square and C square. यस्तै टाइपका क्वेशनहरु हामीले यहाँ राखेका छौं भाइ बहिनीहरुको लागि होम असाइनमेन्टमा है. अब यो हामी होल पेन कपी ल्याऊ, तयार हौ. Get your pen and copy and write this as a home assignment. Following expression are polynomial or not? 4x plus 7, 5x square minus 2x plus 3. Find the degree of the polynomial. है, अलिअलि ट्रिकी गर्न खोज्दै छु, तर भाइहरुलाई पनि राम्रो लाग्छ, गर, राम्रै हुन्छ. कहिले पनि never give up, always be happy. Find the degree of polynomial. And then third one is, if 2, b is equal to minus 3 and c is equal to minus 5, find the value of this. Your home assignment is this. Just go through this home assignment. Hey, home assignment, go through it, write it. Have you written? I hope so. Now look, all the best, stay at home, be smiley, and next class I will teach how to add, how to subtract and how to divide. Before that I had given one sum here, that A, this one, could you solve or I have to solve it? Okay, no matter. पहिला होमवर्क भाइ बहिनीहरुले लेख त, फटाफट लेखिहालौं. यो होम असाइनमेन्ट हो हाम्रो, लेखिहालौं. यो गर्नुपर्ने हुन्छ है, गरौँ. अनि यो पनि गर्दिन्छु म. That is, one is your A minus 1 whole square, B 2 whole square, C minus 3 whole square. That gives to you 1 into 4 into 9. That is your into. Your decimal फेरि नबुझ्नु नि, your into. That is your 36 is the answer. Okay. Thanks a lot. Next class I will teach addition, subtraction, multiplication and division of an algebraic expression. Thank you a lot.